नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव संसदमा चैत्र 2 गतेदेखि छलफल हुने, महाभियोग पारितका लागि स्पष्ट संख्या भने अपुग। 14 सांसदलाई नहटाएको भन्दै संसदमा एमालेको अवरोध कायमै। आफ्ना दलका सांसदले बेल घेर्दा डाक्टर राहुलको अवज्ञा, सांसद निष्कासनको निर्णयपूर्ण इजलासबाट। गठबन्धन दल बीच तालमेल हुने नहुने अन्योलका बीच कांग्रेसले सुरु गर्यो चुनाव केन्द्रित अभियान। तलैसम्म झाँगिएको आन्तरिक गुट व्यवस्थापन चुनौतीपूर्ण। पासपोर्ट लिन मध्यरातदेखि लाइनमा बस्नुपर्दा सेवाग्राहीलाई शास्ति। कर्मचारीको व्यवहारबाट झन आजेत, अत्याधिक चाप बढेपछि व्यवस्थापनमा समस्या। सहकारी क्षेत्रमा सुशासन कायम हुन नसकेको सरकारवालाहरूको स्वीकारोक्ति, गैर कानूनी ढंगले चलेका सहकारी खारेजीको माग। युक्रेनको पश्चिमी क्षेत्रमा अवस्थित एक सैन्य तालिम शिविरमा रुसले गरेको आक्रमणमा परि 35 जनाको मृत्यु, 134 जना घाइते। र नेपाल सुपर लिगका लागि खेलाडी अनुबन्धनलाई लिएर चलेको विवाद चुलिँदै 4वटा ए डिभिजन क्लबहरूको असन्तुष्टि। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा चैत्र 2 गते प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। आइतबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले आगामी चैत्र 2 गते बस्ने बैठकमा महाभियोग प्रस्तावमाथि छलफल हुने जानकारी गराएका हुन्। त्यसअघि आइतबारको बैठकमा एमालेको अवरोधका बीच माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जबरा विरुद्धको महाभियोग प्रस्ताव पेश गरेका थिए। उनले प्रधान न्यायाधीश जबराले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत काम गर्न खोजेकाले महाभियोग प्रस्ताव ल्याउनु परेको बताए। न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकको समितिको प्रतिवेदन प्राप्त भएपछि पनि सो प्रतिवेदन लागू गर्न अनिच्छुक तथा असक्षम देखिएको र सो प्रतिवेदन बुझ्ने क्रममा तत्काल कार्यान्वयनको प्रतिबद्धता प्रधान न्यायाधीश राणाले व्यक्त गरे पनि सोही प्रतिवेदनका विरुद्धमा अभिव्यक्ति दिई पदीय मर्यादा विपरीत कार्य गरेको प्रश्न छ। गत फागुन 1 गते 3 जना प्रस्ताव र 95 जना समर्थित सहित प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो भने फागुन 22 गते बसेको प्रतिनिधि सभाको बैठकले 11 सदस्यीय महाभियोगको सिफारिस समिति गठन गरेको थियो। यसैबीच आजको बैठकमा सभामुख सापकोटाले संसदको अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गरेका छन्। संसद अवरोधका कारण विधेयक निर्माण प्रक्रिया प्रभावित भएकोमा जनता र राष्ट्रका समस्यामा छलफल नभएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गरेको बताए। विचाराधीन रहेका 42 विधेयकहरूलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ। सभामा विचाराधीन रहेका 42 विधेयकहरूलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ। आफ्ना माग पूरा नभएको भन्दै एमालेले निरन्तर रूपमा सदन अवरुद्ध गर्दै आएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वतन्त्र न्यायपालिकालाई सुदृढ, शुद्धिकरण गर्ने र मर्यादित बनाउने विषयमा सबै दल एकमत हुने दावी गरेका छन्। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बडुले निलम्बित प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमा संविधान सम्मत बाटोबाट निर्णय हुने र यसमा सबै दलको एकमत हुने बताएका हुन्। उनले प्रतिनिधि सभाको नियमावलीले देखाएको प्रक्रिया सम्मत ढंगले छलफलको प्रक्रिया प्रारम्भ हुने जानकारी दिए। यस्तै उनले महाभियोग प्रस्तावलाई मतदान प्रक्रियामा नै लैजाने
नलैजाने भन्ने विषयमा आशंका नगर्न आग्रह गरे। यी सबै विषयहरूमा केन्द्रित भएर अब विधिसम्मत ढङ्गले र संविधान सम्मत ढङ्गले र हाम्रो प्रतिनिधि सभाको नियमावलीले देखाएको प्रक्रिया सम्मत ढङ्गले यो अब छलफलको प्रक्रिया प्रारम्भ हुन्छ र आफ्नो प्रक्रियाले यसले आफ्नो निष्कर्ष पुग्छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एकमतले महाभियोगको प्रस्ताव पारित हुने र यसमा एमालेको पनि सहयोग हुने विश्वास व्यक्त गरेका छन्। महाभियोग पारित हुन्छ किनभने महाभियोग जुन ढङ्गले लगाइएको छ, जे कारणहरू अगाडि सारिएको छ, ती कारणहरूको कारणले मात्रै पनि यो पास हुन्छ। त्यसको विपक्षमा कोही उभिन्छ भन्ने मलाई लाग्दैन। एमालेको समेत सहयोगले नै यो प्रस्तुत भइसकेको छ। त्यसो हुनाले एमाले अब त्यो असहयोग गर्ने भनेको त उहाँहरूको आफ्नो आन्दोलन जारी राख्ने होला, तर संसदले निर्णय गर्न त पछि पर्दैन नि। अहिले भर्खरै देव गुरुङले चाहिँ त्यो प्रस्ताव राख्दै हुनुहुन्छ, त्यो अगाडि बढिसक्यो। यस्तै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले महाभियोगको प्रस्तावमाथि एमाले भाग लिने र उचित निर्णय गर्ने बताए। आफूहरूले सदन अवरुद्ध गरिरहेको अवस्थामा महाभियोगमा विषयमा समितिमा हुने छलफलमा यसले कुनै असर नपर्ने उनको भनाइ छ। अवरोध खुलाउनु पर्दैन, समितिले काम गर्छ। त्यसको लागि त तपाईँहरूसँग समय छ, किन यति हतार गर्नुभएको? चैत्र 2 गतेबाट समितिमा काम जाला, समितिले काम सुरु गर्छ। जहाँसम्म हाम्रो अवरोधको कुरा छ त्यो अवरोधको सन्दर्भमा पनि हामी निरन्तर छलफल गरिरहेका छौँ र यसबारेमा पनि हामी टुङ्गोमा पुग्छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगमाथि सदनको अर्को बैठकमा छलफल हुने तय भएको छ। संसद बैठकमा नेकपा एमाले अवरोध गर्ने नीति छाडेको छैन। गत भदौ 23 गतेदेखिको हरेक बैठकमा एमाले अवरोध गर्दै आएको छ। तर एमालेका सांसद भीम रावल भने सदनको कार्यवाहीमा सहभागी हुँदै आएका छन्। पार्टीले कुनै पनि बेला कार्यवाही गर्न सक्ने संकेत गरेको छ भने रावलले त्यसको सामना गर्ने स्पष्ट पारेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा अवरोधमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नयाँ कीर्तिमानी बनाइसकेको छ। 2057 सालको आफ्नै कीर्तिमानलाई एमाले प्रतिनिधि सभाको 9 अधिवेशनमा पछाडि पार्दै कीर्तिमान बनाएको हो। त्यस बेला लाउडा प्रकरणमा एमाले 57 दिन अवरोध गरेको थियो। यस पटकको अवरोधले गत पुस अन्तिममा नै 57 सालको अवरोधको अवधि उछिनिसकेको थियो। फागुन अन्तिम साता आइसक्दा पनि एमालेको अवरोध निरन्तर जारी छ। तर एमालेका एकजना सांसद डाक्टर भीम रावलले भने अवरोधको विरोध मात्रै गरेका छैनन्, आफ्नै पार्टीले लिएको अवरोधको नीति विपरीत सदनको कारबाहीमा सहभागी हुँदै आएका छन्। यस अघिका कयौं बैठकमा समय लिएर बोलेका रावलले आइतबार पनि एमालेको अवरोधकै बीच सभामुखसँग समय लिएर सदनको कारबाहीमा भाग लिएका छन्। बैठक सुरु हुनासाथ एमाले सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरे पनि रावलले भने हात उठाएर बोल्न समय मागेका थिए। सभामुखले 5 मिनेटको समय दिएपछि रावलले महाकाली पारी नेपाली भूमिमा भारतीय पक्षले डोजर लगाएको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। यस अघि एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा पेश भएको दिन फागुन 8 गते पनि रावलले समय लिएर बोलेका थिए। त्यस दिन पार्टीले सदनको कारबाहीमा भाग नलिएको र संसदीय दलले कुनै पनि सांसदको नाम नटिपाएको अवस्थामा रावललाई कसरी बोल्न दिइयो भनेर एमाले सभामुख समक्ष आपत्ति जनाएको थियो। एमसीसी बारे धारणा सार्वजनिक गर्न फागुन 17 गते आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीले पनि रावलले पार्टीको सल्लाह विपरीत संसदीय प्रक्रियामा भाग लिएको, एमसीसी सम्झौता बारे अभिव्यक्ति दिएको भन्दै अनुशासनहीन क्रियाकलाप गरेको प्रतिक्रिया दिएका थिए। आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने
त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बाहनामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बाहनामा हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। भीम रावल हाम्रो पार्टीको सल्लाहकार परिषदको सदस्य हो, तर उहाँले आत्मकेन्द्रित, आत्मप्रचारक भएर अनुचित र अनुशासनहीन क्रियाकलाप गरिरहनु भएको छ। त्यस सम्बन्धमा पार्टीको ध्यान गएको छ। पार्टी अध्यक्षले अनुशासनहीन क्रियाकलाप भने पनि राहुल त्यसलाई मान्न तयार छैनन्। देश र जनताको हितमा बोल्नुपर्ने अवस्था आएकोले आफू चुप लागेर बस्न नसकेको भन्दै राहुलले कारबाही भोग्न तयार रहेको स्पष्ट पारेका छन्। म एकातिर पार्टी एकातिर त्यसरी बुझ्नुभन्दा पनि देशको सार्वभौम सत्ता अखण्डता हिततिर हुँ म। अब कोही त्यो देशको यत्रो देशमा को स्वाधीनताको विषय आयो हेर्नुहोस्, यत्रो ठुलो सामरिक दृष्टिकोणको सन्धि पारित गर्ने कि नगर्ने भन्ने कुरा आयो, यत्रो महाभियोगको कुरा आएको छ। यो सामान्य कुरा हुन्, देशको सिमाना मिचेको कुरा आएको छ। अब यो कुराहरूमा पनि पार्टीले कुनै पनि काम गर्दैन भने अनि पार्टीहरूको काम के हो? हेर्नुहोस्, देश र जनताको लागि, देशको हितमा काम गर्ने मान्छेले कसले के अनुशासनको कारबाही गर्छ भन्ने चिन्ता पनि गर्दैन र देशको सार्वभौम सत्ता अखण्डताको पक्षमा बोल्दा कारबाही गरियो भने त कारबाही गर्नेहरू जति सबै देशघाती ठहरिन्छन्। त्यति बेला राहुलले आफ्नै पार्टीको नीति विपरीत संसदमा समय लिएर बोल्दै आएका छन्, तर पार्टीले औपचारिक रूपमा अहिलेसम्म राहुलमाथि कुनै कदम चालेको छैन। नेकपा एमाले माधव कुमार नेपाल सहितका 14 सांसदलाई गरेको कारबाही सम्बन्धी मुद्दामा चैत्र 20 गतेदेखि पूर्ण सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको इजलासले लिखित जवाफ परिसकेको र मुद्दामा उठाइएका संवैधानिक र कानुनी प्रश्नको निरूपण छिटो छरितो रूपमा हुनु मनासिब देखिएको भन्दै चैत्र 20 गते पेशी तोकी पूर्ण सुनवाई गर्ने आदेश दिएको छ। अदालतले नेपाल सहित 14 सांसदलाई पार्टीमाथि गरेको कारबाही सभामुख अग्निप्रसाद सापकोटाले कार्यान्वयन नगरेको, पार्टी विभाजनका लागि झलनाथ खनाल सहितका नेताहरूले गरेको शनाखतलाई मान्यता नदिन र लुम्बिनीका सांसदहरू बिमला खत्री ओली र अजय शाहीमाथि गरेको कारबाही अनुसार सूचना टाँस गरिनुपर्ने लगायतका विषयको मुद्दा एकै ठाउँमा हेर्दैछ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले रिट दायर गरेका थिए, तर मुद्दा दायरका विषयमा एमालेका नेताहरू बीच नै कुरा बाजिएको छ। नेता सुभाष नेमाङले मुद्दा दायर एमाले गरेको स्पष्ट पार्न खोजेका छन् भने अर्का नेता खगराज अधिकारीले पार्टीले नभई कोही एक व्यक्तिले मुद्दा दायर गरेको प्रतिक्रिया दिएका छन्। तर न त सर्वोच्च संसदले हाम्रो विषयमा यथोचित समयमा यथोचित निर्णय गर्न सक्यो, न त सर्वोच्च अदालतले यसको बारेमा निर्णय गर्यो। तपाईहरुले ठ्याक्कै बुझ्नु भएन। मुद्दा हाल्ने हामी होइनौँ। हरेक नागरिक स्वतन्त्र छन्। अदालतप्रतिको विश्वास त हामीलाई छैन। अदालतको जुन चालचलन तरिका जुन छ, अदालत जसरी चलेको थियो त्यसका प्रतिको विश्वास त थिएन। तर हामी विधिको शासन, कानुनको सर्वोच्चता मान्ने र शक्ति पृथकीकरणको सिद्धान्त मान्ने भएकोले अदालतको आदेश हामीले पालन गरौँ। नेता माधव कुमार नेपाल सहितका नेताहरूले नेकपा एकीकृत समाजवादी गठन नगर्दै नेकपा एमाले 14 सांसदलाई पार्टीबाट निष्कासन गरेको थियो। पार्टीबाट निष्कासन गरेको जानकारी संघीय संसद सचिवालयमा पठाउँदा सभामुखले सूचना टाँस नगरेर उनीहरूको सांसद पद कायम गरिदिएको भन्दै नेकपा एमाले 23 फागुनदेखि संसद अवरुद्ध गर्दै आएको छ। यस्तै निष्कासनमा परिसकेका नेताहरूले शनाखत गरेर अर्को पार्टी गठन गरेको भन्दै त्यसलाई मान्यता नदिन एमाले निर्वाचन आयोगलाई आग्रह गरेको थियो। तर निर्वाचन आयोगले माधव नेपाल सहित एमाले कारबाही गरेका नेताहरूकै शनाखतबाट एकीकृत समाजवादी दल दर्ता गरेपछि एमाले सर्वोच्च गएको थियो। यस्तै लुम्बिनी प्रदेशसभामा पनि नेकपा एमाले सांसदहरू बिमला खत्री ओली र अजय शाहीलाई कारबाही गरेको थियो। त्यहाँ पनि सभामुखले उनीहरूमाथिको कारबाहीलाई मान्यता नदिएपछि एमाले यो विषयमा पनि सर्वोच्चमा रिट दायर गरेको थियो। चैत्र 20 गते हुने पूर्ण सुनवाईमा यी सबै मुद्दा एकै पटक सुनवाई हुनेछ।
सत्ताको नेतृत्व गर्दा नेपाली कांग्रेस स्थापना कालदेखि नै महारोगको रूपमा रहेको गुट उपगुटको शिकार भइरहेको छ। गाउँ गाउँ जाने अभियानमा केन्द्रित बनेको कांग्रेसमा पार्टीभित्रको गुट उपगुट मिलाउन नै हम्मे छ। सत्ता गठबन्धन भित्रका अरू पार्टी समेतलाई मिलाएर चुनावमा जान लाग्दा कांग्रेस चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। एक रिपोर्ट। नेपाली कांग्रेस 1 महिने कार्यक्रम लिएर आइतबारदेखि घर घर जाउँ कांग्रेस जिताउँ अभियानमा लागेको छ। स्थानीय तहको चुनाव केन्द्रित बनेर कांग्रेसले एकातिर अभियान अगाडि बढाइरहेको बेला अर्कातिर यही अभियानमै कांग्रेसको गुट उपगुटको बाछिटा देखा परिरहेका छन्। चुनावमा सत्ता साझेदार दलहरूसँग गठबन्धन गरेर जाने कि एक्लै चुनावमा जाने विषय पेचिलो भन्दा कांग्रेसभित्र गुट उपगुटको जरो बलियो बनेको हो। संस्थापन पक्ष चैत दोस्रो साता बस्ने केन्द्रीय समितिले निर्णय लिने भन्दै गाउँतिर लागेको छ भने संस्थापन इतर पक्ष गाउँतिर लागे पनि आगामी केन्द्रीय समिति बैठकमा गठबन्धन गरेर जानु हुँदैन भन्ने रणनीतिमा देखिन्छ। पार्टीभित्र फरक मतहरू छ। निर्वाचन जस्तो जुन गठबन्धन बनेको छ निर्वाचनमा पनि यही गठबन्धनका शक्तिहरूका बीचमै चुनावी तालमेल गर्नुपर्छ भन्ने एउटा मत छ। नेपाली कांग्रेस पार्टीको आफ्नो स्वभाव, यसको चरित्र, यसको र पार्टीको मतदाताहरूको मनोविज्ञान र आवश्यकताको हिसाबले नेपाली कांग्रेस पार्टीले निर्वाचन चाहिँ हाम्रो आफ्नै ताकतका आधारमा र एक्लै मात्र निर्वाचन लड्दै पनि आएकै यसरी लड्नुपर्छ भन्ने अर्को जबरजस्त मत पनि छ। चैतको दोस्रो सातातिर केन्द्रीय समितिको बैठक राख्छौँ, उहाँहरूको राय पनि सुन्छौँ। किनकि पार्टीभित्र दुईवटा खालको फरक विचारहरू भएकोले गर्दा तलको साथीको राय के रहेछ, किनकि स्थानीय चुनाव भएकोले धेरै कुराको निर्णय चाहिँ स्थानीय तहले गर्ने भएकोले उहाँहरूको कुरा पनि सुन्छौँ। ती सबै कुराहरू सुनेर पार्टी एउटा निर्णयमा पुग्छ। सरकारले हाम्रो मुख्य जिम्मेवारी के हो भने संसद र संविधानलाई व्यवस्थित गरेर धेरै दुःख गरेर लेखेको यो संविधान, सुशील कोइरालाको नेतृत्वमा लेखेको संविधान र यो व्यवस्थालाई, यो प्रदेशहरूको यो संघीय व्यवस्थालाई पनि स्थापित गर्नको निम्ति हामीहरू सरकारमा आएको हो। विश्लेषकहरू भने कुनै पनि दलभित्र राजनीतिक एवं सैद्धान्तिक कारणले मात्र बेमेल हुने नभई नेताहरूको व्यक्तिगत स्वार्थ महत्वाकांक्षाले पार्टीभित्र गुट उपगुट निर्माण हुने दृष्टान्त देखिएको बताउँछन्। पार्टीभित्र कार्यकर्ताको मूल्याङ्कन नहुँदा गुट झाङ्गिने गरेको भन्दै उनीहरूले पार्टीभित्र भ्रम छर्ने कामले झन खराब स्थिति निम्त्याउने गरेको बताउँछन्। कुनै नीतिगत मतान्तरले गर्दाखेरि अथवा सैद्धान्तिक कारणले गर्दाखेरि अथवा समाजको विकासको सन्दर्भमा, योजनाहरूको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा साँच्चै नै मतान्तर भएर विभाजन भएको भएदेखि त्यसले समाज र राष्ट्रलाई केही योगदान पनि पुर्याउन सक्दछ। जनतालाई पनि एउटा नयाँ दिशाबोध गर्न खोज्दछ, नयाँ क्षितिज उघार्न सक्दछ। तर प्रायः नेताहरूको झगडा विभाजनको लागि जुन कारणहरू देखाउने गरेका हुन्छन् ती नक्कली कारण, देखावटी कारण र अरूलाई भ्रममा पार्ने कारण देखाएर मात्र विभाजित हुने गरेको पाइएको छ। कांग्रेसका मध्यधारका नेताहरू भने पार्टीभित्रको गुट उपगुटलाई कम गर्ने प्रयास भइरहेको र पार्टी एक ढिक्का भएर आगामी चुनावमा जाने बताउँछन्। कांग्रेसको बीचमा कांग्रेस एक नहुँदाखेरिको अवस्था के हुँदो रहेछ भन्ने कुरा सभापतिलाई पनि थाहा छ। त्यसकारण यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी पनि उहाँकै हो। उहाँले सबै मिलाएर लानुपर्ने उहाँको चाहिँ अहिलेको जनादेश पनि हो। पुनः एकपल्ट उहाँले जित्नु भएको छ र यो उहाँको लागि चाहिँ मौका पनि हो। हाम्रो विधानअनुसार अब उहाँको चाहिँ अलमोस्ट सभापतिको लागि चाहिँ ढोका बन्द भयो। त्यसकारण यो एउटा उहाँलाई चाहिँ अवसर प्राप्त भएको छ। नेपाली कांग्रेसलाई एक ढिक्का बनाएर जुन आगामी चुनाव जुन भइरहेको छ चुनावमा बहुमत गराउने किसिमको उहाँको नेतृत्व अगाडि बढ्छ भन्ने हामी पनि आशा गर्छौँ। स्थापना कालदेखि नै शीर्ष नेताले चलाएको गुट उपगुटले पार्टीमा निरन्तरता पाउँदा इमान्दार कार्यकर्ताहरू भने निराश बन्ने स्थिति छ। राजनीतिक परिवर्तनहरूमा सधैँ अग्र मोर्चामा रहेको कांग्रेसले गुटभन्दा पनि देश र जनताको हितलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्ने धेरैको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,947 जनाको नमुना परीक्षण गर्दा यसमध्ये काठमाडौँमा 24 जना र ललितपुरमा 3 जना सहित 65 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल संक्रमण दर 0.9% रहेको छ। आइतबार कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। यस्तै कोरोना संक्रमण पश्चात 192 जना कोरोना मुक्त भएका छन्।
6 PCR परीक्षणमध्ये 79 सङ्क्रमण पुष्टि भएका छन् भने 1641 एन्टिजन परीक्षण गर्दा 6 सङ्क्रमण पुष्टि भएका छन् र कुल जम्मा 7947 परीक्षण गर्दा 65 सङ्क्रमण पुष्टि भएका छन्। आज 192 जनाको कोभिड-19 सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। हाल सक्रिय संक्रमितको संख्या 4917 जना छ, जसमध्ये 4819 जना होम आइसोलेसनमा र 98 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 88,488 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यसैबीच मन्त्रालयले दरबन्दीभन्दा बढी कर्मचारीलाई तलब भत्ता दिन नसकिने प्रश्न पारेको छ। मन्त्रालयले आइतबार 7वटै प्रदेश र 753 स्थानीय तहलाई परिपत्र गर्दै दरबन्दीभन्दा बढी कर्मचारीलाई थप तलब भत्ता दिन नसकिने प्रश्न पारेको हो। दरबन्दी यकिन गरेर मात्र रिक्त दरबन्दीमा सहमति दिन सबै प्रदेश तथा स्थानीय तहलाई आग्रह गरेको छ। हाल कर्मचारी समायोजन मिलान सम्बन्धी मापदण्ड 2077 तथा स्वास्थ्य सेवाका कर्मचारीको समायोजन मिलान सम्बन्धी व्यवस्था 2077 बमोजिम सम्बन्धित तहहरूको दोहोरो सहमतिका आधारमा मन्त्रालयबाट स्वास्थ्य सेवाका कर्मचारीहरूको समायोजन मिलान भइरहेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहलाई स्थानीय सरकार भन्न कुनै आपत्ति नरहेको बताएका छन्। आइतबार काठमाडौँमा नेपाल नगरपालिका सङ्घको 29औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तहभन्दा आपत्ति भए स्थानीय सरकार बनाउन सकिने, तर यसका लागि दलीय सहमति भने जुट्नुपर्ने बताए। प्रधानमन्त्री देउवाले स्थानीय सरकार लोकतन्त्रको पहिलो पाठशाला भएको भन्दै शब्दमा आपत्ति जनाउन नहुने धारणा राखे। स्थानीय सरकार लोकतन्त्रको पहिलो पाठशाला जनताको घर आगमनको सरकार हो। मुलुकमा 3 तहको संघीय शासन प्रणाली लागू भइसके संविधानले स्थानीय तहलाई विकास निर्माण तथा सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेदारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्दछ। त्यस्तै उनले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर जनप्रतिनिधिहरूले सेवा प्रवाहमा ध्यान दिनुपर्ने उल्लेख गरे। स्थानीय तहको विकास निर्माणका साथै नीति निर्माण र कार्यान्वयनमा जनतालाई प्रत्यक्ष सहभागी गराउनुपर्नेमा उनले जोड दिए। कार्यक्रममा प्रधानमन्त्री देउवाले विभिन्न विधामा उत्कृष्ट नगरपालिकालाई पुरस्कृत गरेका थिए। नगरपालिका सङ्घले परेको मूल्याङ्कनबाट संस्थागत विकासतर्फ उत्कृष्ट काम गरेकोमा स्याङ्जाको वालिङ र पुतली बजार पुरस्कृत भएका छन्। त्यस्तै शहरी योजना तथा विपद व्यवस्थापनमा उत्कृष्ट काम गरे बापत धादिङको नीलकण्ठ नगरपालिका पुरस्कृत भएको छ। वन वातावरण र जलवायु परिवर्तन तथा उत्थानशीलताको क्षेत्रमा इलाम नगरपालिका उत्कृष्ट बनेको छ भने स्थानीय स्रोत परिचालन गरेर स्थानीय आर्थिक विकास गर्नेमा सर्लाहीको हरिवन नगरपालिका उत्कृष्ट भएको छ। त्यस्तै सामाजिक विकासको विधानमा रूपन्देहीको तिलोतमा नगरपालिका र चितवनको राप्ती नगरपालिका उत्कृष्ट भएका छन्। सङ्घले सबै सूचकहरूका आधारमा नगरपालिकालाई प्रतिस्पर्धी आधारमा छनौट गरेको हो। पृथ्वी राजमार्गको दमौली मुगलिन सडक खण्ड अन्तर्गत आबुखैरेनी गाउँपालिका वडा नम्बर 2 एनापहरमा आइतबार दिउँसो भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुले दुर्घटनामा परि 1 महिला र 2 पुरुषको मृत्यु भएको जानकारी दिएको छ। मृतक 3 जनाको पहिचान हुन सकेको छैन। दिउँसो पौने 1 बजेको समयमा मुगलिनबाट आबुखैरेनीतर्फ आउँदै गरेको G2 ख 307 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको G36012 नम्बरको टाटा सुमो एक आपसमा ठोकिँदा उक्त दुर्घटना हुन पुगेको हो। उक्त घटनामा 13 जना घाइते भएकामा 9 जनालाई थप उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेजमा लगिएको छ।
सत्तारूढ एक दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शनिबार कंग्रेस बोरामा पैसा बोकेर चुनावमा जान लागेको विवादित अभिव्यक्ति दिएका थिए। उनै नेता खनालले आइतबार भने दुई थरी कंग्रेस रहेको प्रतिक्रिया दिएका छन्। कंग्रेसले भने नेता विशेषको व्यक्तिगत टिक्का टिप्पणीको औचित्य नभएको जनाएको छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले शनिबार कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा आफूलाई हराउन एमाले र कांग्रेस लागि परेको अभिव्यक्ति दिएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले अझ कांग्रेस त चुनावमा बोरामा पैसा बोकेर आउँछ भनेर गरेको दाबीलाई सामान्य रूपमा लिन सकिँदैन। खनालले गठबन्धन गर्दैनौ भन्ने कांग्रेसीहरू पैसाकै बलमा बोलेको जिकिर गरेका थिए। चुनावमा विभिन्न खालका शक्तिहरूले आउँदैछन्। एउटा कांग्रेस, अब कांग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो। उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनेर आएको थियो नि के कांग्रेसहरूले, त्यो सबै धाक के हो भने पैसाको धाक हो। आइतबार संसद बैठकबाट बाहिरिँदा भने खनालको हाउभाउ फेरिएको थियो। उनले देशमा थरी थरीका कांग्रेस भएको प्रतिक्रिया दिएका छन्। खनालले कांग्रेससँगको चुनावी तालमेलको आश पनि मारेका छैनन्। आफूलाई हराउन कांग्रेसका नेता बोरामा पैसा बोकेर जान्छन् भनेर आक्रोश व्यक्त गरेको भोलिपल्ट पनि उनै खनालले कांग्रेससँग चुनावी तालमेल हुने प्रतिक्रिया दिएका छन्। कुनै कांग्रेस बोरा बोकेर जान खोज्छन्, तर हामीसँग मिलेको कांग्रेस जो हो त्यो चाहिँ अब एकताबद्ध भएर जानुपर्छ भन्दैछ। हामीले आचार संहिता हेर्नुपर्छ। अब भर्खरै निर्वाचन आयोगले आचार संहिता अगाडि सार्दैछ। त्यो आचार संहितामाथि उभिएर हामी एकताबद्ध भएर जानुपर्छ हो। त्यो कुराको पक्षमा चाहिँ म पनि छु। कांग्रेसभित्र दुई थरी मात्रै होइन, अनेक थरी छन्। तर अनेक थरी भए पनि त्यसको नेतृत्वले जे निर्णय गर्छ आखिरमा सबै कांग्रेसले त्यसलाई मान्न बाध्य हुन्छ। खनालले देशमा थरी थरीका कांग्रेस रहेको र एक थरी कांग्रेस बोरामा पैसा बोकेर चुनावमा जाने गरेको प्रतिक्रिया दिइरहँदा कांग्रेसका नेता तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले भने आफू नेताहरूको प्रतिक्रियामा कुनै किसिमको काउन्टर प्रतिक्रिया नदिने भन्दै बस्न खोजेका छन्। होइन, म कुनै नेता विशेषको व्यक्तिगत प्रतिक्रियाप्रति मेरो काउन्टर प्रतिक्रिया केही आउँदैन। मेरो प्रतिक्रिया छैन। यति मात्र के भन्न चाहन्छु भने यो गठबन्धन सरकार विशेष उद्देश्यले बनेको छ, विशेष अवस्था बनेको छ र यसले आफ्नो दायित्व निर्वाह गर्दा स्थानीय निर्वाचन गर्दैछ, भोलि प्रदेशको निर्वाचन गर्छ, पछि आउने समयमा फेरि सङ्घको निर्वाचन पनि होला। गठबन्धनमै रहेको पार्टीले चुनावमा बोरामा पैसा बोकेर जान्छ भनेर गम्भीर आरोप पनि लगाउने र त्यही पार्टीसँग चुनावी तालमेलको अपेक्षा पनि गर्ने नेताहरूको यस्तो चरित्रलाई के भन्ने? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पार्टीबाट अनुमोदन नभए अध्यक्ष पदबाट राजीनामा दिने उद्घोष गरेका छन्। प्रदेश एकको पार्टी प्रशिक्षण कार्यक्रममा विराटनगर पुगेका प्रचण्डले विराटनगर विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रचण्डले एमसीसी अनुमोदन हुन नसके आफू पदमा नबस्ने बताएका हुन्। केही मान्छे उता जाने, केही मान्छे यता आउने चलिरहेको छ। यो प्रतिस्पर्धाको राजनीतिमा चलिरहेको छ। मान्छे कोही विचार राजनीति भन्दा आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्छन्। मलाई केही साथीहरूको सुनेर चाहिँ अचम्म चाहिँ के लाग्छ भने एमसीसीमा पार्टीले यस्तो सम्झौता गरेको हुनाले हामीले यो पार्टीमा बस्दैन भनेर एकजनाको वक्तव्य देखेँ मैले। अनि प्रवेश कहाँ गऱ्यो भने एमालेमा। के विचित्रको कुरा हो यो। योभन्दा अनौठो लाजमर्दो कुरा के हुन्छ? नेता नारायण काजी श्रेष्ठ र राम कार्कीलाई साथमा राखेर प्रचण्डले यस्तो बताएका हुन्। पार्टीको निर्णय विपरीत अध्यक्ष प्रचण्डले एमसीसी सम्झौता पारित गरेको भन्दै दुवै नेता असन्तुष्ट छन्। यस्तै अध्यक्ष दाहालले एमालेसँग तत्काल सहकार्यको सम्भावना नरहेको स्पष्ट पार्दै आफ्नै खुट्टामा उभिएर अघि बढ्ने धारणा राखे। एमालेतर्फ सङ्केत गर्दै अध्यक्ष प्रचण्डले आउँदो चुनाव विघटनकारी र प्रतिगमनकारी तथा प्रगतिवादी शक्ति बीचको प्रतिस्पर्धा भएको उल्लेख गरे। माओवादीले स्थानीय तह निर्वाचन लक्षित पार्टी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेको छ। राहदानी विभागमा पासपोर्ट बनाउनेको थामी नसक्नु भेट्छ। वैदेशिक रोजगार, उच्च शिक्षा र भ्रमणमा जाने तर्खरमा रहेका सर्वसाधारण मध्यरातीदेखि नै राहदानी विभागमा लाइनमा बस्न बाध्य छन्। माग बढी तर सरकारी सुस्त शैलीका कारण सेवाग्राहीले राहदानी बनाउन निकै झमेला खेप्नु परेको छ। एक रिपोर्ट।
यो दृश्य सरकारी कार्यालय मध्ये व्यवस्थित मानिने काठमाडौँ स्थित राहदानी विभागको हो। यहाँ वैदेशिक रोजगारी, उच्च शिक्षा, विदेश भ्रमणमा जानका लागि आवश्यक राहदानी बनाउने गरिन्छ। यो भिडमा देखिने अधिकांश विदेशमा श्रम बेच्न जाने तर्खरमा रहेका नागरिक हुन्। कोही उच्च शिक्षाका लागि विदेश जाने तयारीमा छन्। यो भिडले व्यवस्थित मानिएको सरकारी निकायको अस्तव्यस्त अवस्था दर्शाउँछ। नेपालमा रोजगारीको अवस्था कस्तो रहेछ भनेर समेत प्रश्न नै पार्छ यो भिडले। स्वदेशमा रोजगारीको अवसर नपाएर विदेशिन बाध्य हुने, विदेशमा पसिना बगाउनु अगाडि नेपालमा समेत कति शास्ति बिहोर्नुपर्छ भन्ने प्रमाण समेत हो यो भिड। विदेशी भूमिमा पसिना बगाउने तयारीमा रहेका नागरिकले राहदानी विभागमा खेप्नु परेको शास्तिले उनीहरूको बाध्यतामा झन पीडा थपेको छ। भौचर कहाँ पाउँछ भनेर सोद्धाखेरि छाडा बोलिरहेको थियो। कार्यालयभित्र पुलिसले त्यस्तो गर्न मिल्छ र मिल्दैन नि। त्यस कारणले गर्दाखेरि यो भित्र नियम छैन, कानुन केही छैन जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै नै समस्या छ होइन। 2-4 वचन मलाई नि यस्तो अलिकति दुःखै परेको कारणले गर्दाखेरि बोल्न मन लागिरहेको थियो। त्यही भएर मैले 2-4 वचन बोल्न खोजेको। अब 1 महिना लाग्छ अरे 10,000 तिर्नु, 12,000 तिर्नु पर्ने अरे, 5 महिना लाग्छ अरे त्यतिको। अब 3 दिनको दिन 12,000 भर्नु, यहाँ भौचर भर्नु भन्यो। 12,000 मैले यहाँ सिधै भरेको छु, भौचरै भरेको छु 12,000 को होइन। अब त्यो भनेर नि हामीलाई दुःख दिएको होइन। 12,000 यता भएर यतापट्टि अहिले मैले 400 रुपियाँ भरेँ अनलाइनको। त्यो गर अनि हामी आउने जाने गाडीबाट कसले बेहोरिरहेको छ अनि जनताबाट नै फेरि ऊ असुलिरहेको छ। अनि यो हामी बाहिर गर्छ, हाम्रै रिमिडिएटबाट यिनीहरू चलेको छ अनि हामीलाई नै दुःख दिइराख्नु पर्ने कारण के हो? मेसिन रिडेबल पासपोर्ट विस्थापित गर्न मङ्सिर 1 गतेबाट प्रयोगमा ल्याइएको विद्युतीय राहदानी बनाउन सेवाग्राही रातिदेखि नै लाइन बस्नुपर्छ। माग बढी तर सरकारी सुस्त शैलीका कारण सेवाग्राहीले राहदानी बनाउने क्रममा निकै झमेला खेप्नु परेको छ। त्यसका कुना कुनाबाट राहदानी बनाउनका लागि नागरिकहरू ऋण काटेरै भए पनि उपत्यका आउँछन्। खाने र बस्ने समेतको टुङ्गो नहुनुको पीडा त छँदैछ, सरकारी निकायले दिने दुःख त्यो भन्दा पनि कहाली लाग्दो छ। योभन्दा 2 महिना अगाडि आएर फर्म भरेर गएको मान्छे हो अनि मार्च 7 तारिकको डेट दिएको थियो है। त्यसैले पासपोर्ट चाहिँ बनिराखेको छैन। हिजो बोलाएको थियो, हिजो आएको, अरे अस्ति शुक्रबार चाहिँ रिजेक्ट भयो। रिजेक्ट भएर फेरि आज पनि मेसेज आएन क्या। मेसेज आउँछ भने एसएमएस नआएको कारणले आज अहिले फेरि यो के अरे चेकिङ गर्ने ठाउँमा चाहिँ हामी लाइन लागिरहेका छौँ। सेक्सन बाई सेक्सन गरेर करस्पोन्ड गरेर मान्छेलाई अलिकति क्लियर दिस गरिदियो भने राम्रो हुन्छ। किन भन्दा राजस्व मैले अहिले 17,000 तिरिसकेको छु। हेर्नुहोस्, पासपोर्टको 12,000 हो, फेरि अहिले 5,000। यता सरकार भने काठमाडौँमा मात्र नभएर अन्य 60 जिल्लाबाट यी पासपोर्ट वितरण भइरहेको दाबी गर्छ। तर सम्बन्धित जिल्लामा काम नभएरै नागरिकहरू राजधानीमै आउने गरेका छन्। यता राहदानी विभागले क्षमताभन्दा दोब्बरलाई सेवा दिन परेकै कारण भिड तथा सेवा प्रभावकारी बनाउन नसकिएको दाबी गरेको छ। सबै जिल्लाका मान्छे अनि काठमाडौँमा बस्ने मान्छे जिल्ला नजाने अनि जिल्ला गए पनि जिल्लामा त्यो किसिमको इन्फर्मेसन प्राप्त गर्ने अनि त्यसपछि यहीँ पासपोर्ट आउने। अनि उहाँहरूको बुझाइ के छ भने यहाँ त आएर फारम भरिसकेपछि 3 दिन पाइहालिन्छ नि भन्ने। यस्तो हो नि त। जस्तो हाम्रो क्यापासिटी अनुसार आउने हो भने 3 दिनै पाइन्थ्यो। तर हाम्रो क्यापासिटी भन्दा ट्रिपल्स आएपछि त 3 दिन भन्ने कुरो भएन। जस्तो भनौँ न, हामीले अहिले दैनिक हामीले लगभग 2,000 को चाहिँ फारम लिन्छौँ होइन। तर दिनको अनि यहाँ फारम भर्ने मान्छे चाहिँ दिनकै 10,000 भइसकेपछि त त्यसै 5 दिन धकेल्यो नि, धकेलेन र। राहदानी विभागले पहिलो पटक गत मङ्सिर 1 गते विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट जारी गरेको थियो। आम सेवाग्राहीलाई सहज हुने भन्दै विभागले अनलाइन सेवा सहितको सेवा सुविधा सुरु गर्यो। उद्घाटनको समयमा विभागले छिट्टै यो सेवा 77 वटै जिल्लाबाट प्रवाह हुने दाबी पनि गरेको थियो। तर अहिलेसम्म राजधानीमै व्यवस्थित रूपमा वितरण हुन नसक्नु लाजमर्दो विषय हो। आम युवाहरूका लागि कि देशमै रोजगारी सृजना गरिदिनु पर्यो, होइन भने बाहिरिनका लागि पनि आवश्यक तयारी पूरा गर्नलाई सहज वातावरण सृजना गरिदिन आवश्यक रहेको छ। क्यामेरामा अमृत भट्टका साथमा सृजना कार्की, काठमाडौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले चैत्र 7 गते भित्र सार्वजनिक सवारीको भाडा वृद्धि गर्न सरकारलाई अल्टिमेटम दिएको छ। महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 7 गते भित्र भाडा समायोजन गर्न सरकारलाई अनुरोध गर्ने र सरकारले भाडा वृद्धि नगरे बाध्य भएर एकपक्षीय रूपमा भाडा वृद्धि गर्ने चेतावनी दिएको हो। महासङ्घले सार्वजनिक बसमा 9%, ट्रकमा 11 देखि 13% र पेट्रोलबाट चल्ने सवारी साधनमा 8.5% भाडा वृद्धि गर्नुपर्ने माग राखेको छ। यस्तै बागमती प्रदेशमा ट्याक्सीको फ्लकडाउन रु 80 र पल्स 200 मिटरको रु 10 लाई आधार मानि भाडा समायोजन गर्नुपर्ने महासङ्घले जनाएको छ। पत्रकार सम्मेलनमा महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले पेट्रोलियम पदार्थ र सवारी साधनको लागतको मूल्य बढ्दा पनि भाडा समायोजन हुन नसकेको भन्दै भाडा समायोजनका लागि राज्यसँग आग्रह गरिएको जानकारी दिए। वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचकलाई मात्र आधार मानि इन्धनमा भएको मूल्य वृद्धिको अनुपातमा भाडा समायोजन हुनुपर्ने उनको भनाइ छ। चैत्र 7 गतेभित्र माग पूरा नभए बाध्य भएर भाडा समायोजन गर्न बाध्य हुने व्यवसायीले चेतावनी दिएका छन्। ध्यान दिएन भने सरकारले तय गरेको हामीले पनि मानेको त्यो 13 सूचक छ वैज्ञानिक भाडा दरको एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35% को भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधारमा नै हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। महासङ्घले सरकारबाट 2078 असार 27 गते समायोजन भएको भाडा दर पर्यटक सवारीको हकमा समायोजन नभएकोले वैज्ञानिक भाडा समायोजन गर्न पनि माग गरेको छ। निर्माण व्यवसायीको छाता संस्था नेपाल निर्माण व्यवसायीको नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा मतदान सम्पन्न भएको छ। आइतबार अपराह्नसम्म मतदान सम्पन्न भएको निर्वाचन समितिले जनाएको छ। महासङ्घको नयाँ नेतृत्व लिन वर्तमान अध्यक्ष रवि सिंह, वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे र व्यवसायी हुमानाथ कोइराला चुनावी प्रतिस्पर्धामा छन्। व्यवस्थित एवं गुणस्तरीय निर्माण व्यवसायीको साझा हित र समृद्धि नै नेतृत्वका आकांक्षीहरूको प्रमुख मुद्दा रहेको छ। महासङ्घका अनुसार देशभरबाट 1200 प्रतिनिधि र 1200 पर्यवेक्षक यति बेला काठमाडौँमा छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन आइतबार धितोपत्र बजार सूचक 101 अङ्कले बढेको छ। उच्च अङ्कको सुधारपछि नेप्से परिसूचक 2667.97 अङ्कमा पुगेको छ। आइतबार नेप्सेमा कारोबार भएका अधिकांश कम्पनीको सेयर मूल्यमा सुधार आएपछि त्यसको सकारात्मक प्रभाव बजारमा परेको हो। बैंकहरूले चैतका लागि ब्याज दर नबढाउने निर्णय गरिसके धितोपत्र बजारमा लगानीकर्तामा उत्साह बढेको विश्लेषण गरिएको छ। समय क्रमसँगै अर्थतन्त्र पुनः लयमा फर्किने आशामा लगानीकर्ताको मनोबल बढेको पनि बजार विश्लेषण छ। आइतबार नेप्सेमा कारोबारमा आएका समूहगत परिसूचकहरू बढेका छन्। यस्तै 7 कम्पनीको सेयर मूल्यमा आएको उच्च सुधारले सर्किट ब्रेकर लागेको छ। आइतबार बजारमा 228 कम्पनीको 64,635 कारोबारबाट 4 अर्ब 87 करोड रुपियाँ बराबरको 79,22,890 किता सेयर कारोबार भएको छ। बजारमा शिवम सिमेन्ट्सको सबैभन्दा धेरै 34 करोड 26 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। सहकारी क्षेत्रमा लागेकाहरूले बैंकको ब्याज दर बढ्दा बढाउने र घट्दा घटाउने नीति अख्तियार गर्ने भएका छन्। नेताहरू र कर्मचारी तन्त्रमा सहकारीप्रति नकारात्मक सोच रहँदा सहकारीको छवि राम्रो बन्न नसकेकोमा चिन्ता व्यक्त गर्दै उनीहरूले सहकारी ऐन संशोधन गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। ललितपुरमा आयोजित सहकारी सम्बन्धी अन्तर्क्रियामा सहकारीको छाता संस्था राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मीनराज कणेलले सहकारी संस्थाहरू ब्याज बढाउने पक्षमा नरहेको स्पष्ट पारी, तर बजारमा वित्तीय सन्तुलन कायम गर्न ब्याङ्कहरूले ब्याज बढाउँदा बढाउनुपर्ने र घटाउँदा घटाउने नीति लिन आफूहरू बाध्य हुने उनले बताए। कणेलले नियामक निकायले प्रभावकारी अनुगमन गर्न नसक्दा
सहकारी क्षेत्रमा सुशासन कायम हुन नसकेको आरोप लगाउँदै नेताहरू र कर्मचारी तन्त्रमा रहेको सहकारी प्रतिको नकारात्मक सोच नहटेसम्म नेपालमा सहकारी अभियानले आर्थिक विकासमा पुर्याएको योगदान नदेखिने ठोकुवा गरे। सन्दर्भ ब्याज दरको लास्टको दुईटा मिटिङमा म पनि थिएँ। ब्याज दर बढ्यो भने बढाउने, घट्यो भने घटाउने, समीक्षा गर्नुपर्छ भन्ने कुरा मात्रै छ। बढाउनै पर्छ भन्ने छैन। ब्याज दर बढ्दा बढाउने र घट्दा घटाउने, अलि छिटो 3 महिना पनि कुर्नुपर्छ भन्ने छैन। अवस्था अनुसार चाहिँ ब्याज दर तलमाथि गर्न सकिने कुरो ऐनमा व्यवस्था छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफस्कुनका निवर्तमान अध्यक्ष डीबी बस्नेतले सहकारीहरूले मूल्य लिए अनुसारको सेवा दिन कन्जुस्याइ गर्न नहुने बताए। महासङ्घले मूल्यमा आधारित सेवा मात्रै दिन्छ भन्नुपर्छ। किन चाहिँ ब्याज बढाउनु पर्यो भन्नुभयो। अभियानले के चाहन्छ? अभियानले ब्याज बढाउने होइन, मन्त्रीलाई घेर बनाउने हामी घेर्न तयार छौँ। ब्याज बढाउने कुरा होइन, अभियानको लागि बनेको फेडरेसन हो। अभियानले जे काम गराउँछ त्यही काम गर्छौँ। सहभागी अन्य वक्ता एवं सञ्चारकर्मीहरूले सहकारी ऐन संशोधन, सहकारीमा सुशासन कमजोर बन्दा पनि अभियन्ताहरूले ध्यान दिन नसकेको, देशका लागि कति सहकारी आवश्यक र उनीहरूको गुणस्तर, गैरकानुनी सहकारी संस्थाहरूको खारेजी, कानुन संशोधनका विषयबारे सरकार र सहकारी सञ्चालकको ध्यानाकर्षण गराएका थिए। के अनुगमन गर्नुहुँदैछ तपाईँहरू? अहिले कति 130-32 कति होला होइन यो समस्याग्रस्त सहकारी तपाईँले अनुगमन गर्दा गर्दै समस्याग्रस्त भएका हुन् कि फेरि यो तपाईँहरूको बाटो मात्र नहोला? सहकारी 2074 नै आफ्नो उद्देश्य अनुसार काम गर्न नसक्ने सहकारीहरूलाई चाहिँ उद्देश्य बदल्न भनिरहेको अवस्थामा यसरी भनौँ न गैर कानुनी रूपमा सहकारी संस्थाहरू दर्ता हुँदाखेरि हामीले होइन महासङ्घले त्यो सम्बन्धित निकायसँग आफ्ना आवाजहरू उठाउन सक्छ कि सक्दैन? हामीलाई कति सहकारी आवश्यकता हो? सहकारी शिक्षामा कोषमा चाहिँ पैसा हुन्छ, तर त्यो कोषको पैसा कसले गर्दा सीमित सञ्चालकहरू विदेश घुम्नको लागि प्रयोग गरिरहेको छ। तर सामाजिक काम गरेका धेरै कुराहरू छन्। धेरै एउटा संस्थाले कहिले गर्यो भनेर हामी डाटा दिन सक्दैनौँ। तर देशभरि कति सहकारीले सामाजिक कार्य अथवा सोसल वर्कमा चाहिँ आफ्नो इन्भेस्ट गरेका छन्। सरकारी निकायबाटै सहकारीका विषयमा सही तथ्याङ्क उपलब्ध गराउन नसकेकोमा आपत्ति जनाउँदै सहभागीहरूले सुधारको कार्यक्रम अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराएका थिए। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको पश्चिमी क्षेत्रमा अवस्थित एक सैन्य तालिम शिविरमा रुसले गरेको आक्रमणमा परे 35 जनाको मृत्यु भएको छ। युक्रेनको पश्चिमी सहर याभोरिभ स्थित सैन्य तालिम शिविरमा भएको रुसी आक्रमणमा 35 जना मारिएको लभिभ सहरको क्षेत्रीय प्रशासनले जनाएको छ। क्षेप्यास्त्र हमलाबाट थप 134 जना घाइते भएका छन्। रुसले आज बिहान लडाकु विमान मार्फत याभोरिभ स्थित एक सैन्य अड्डामा 30 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। रुसी सेनाले पश्चिमी मुलुकले दिँदै आएका हतियार राख्न थालिएको र युद्धग्रस्त अन्य क्षेत्रबाट भागेर आउने मानिसको आश्रयस्थल बनेको लाभिभलाई पहिलो पटक आफ्नो निशाना बनाएको हो। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसी आक्रमणबाट आफ्ना 1300 सैनिकको मृत्यु भएको बताएका छन्। पत्रकार सम्मेलन गर्दै राष्ट्रपति जेलेन्स्कीले द्वन्द्वमा हालसम्म 1300 युक्रेनी सेनाको मृत्यु भएको जानकारी दिएका हुन्। उनका अनुसार 500 देखि 600 रुसी सेनाले युक्रेनी सेना समक्ष आत्मसमर्पण गरेको पनि बताएका छन्। रुस र युक्रेन बीचको तनावको कारण अहिलेसम्म युक्रेनबाट 25 लाख भन्दा बढी मानिस बाहिरिएका छन्। पटक पटक वार्ताको प्रयास भए पनि सफल हुन नसक्दा युद्ध लम्बिँदै गएको छ। युद्ध कहिलेसम्म लम्बिन्छ भन्ने टुङ्गो छैन। अब खेलकुद समाचार। चारवटा ए डिभिजन क्लबहरूले नेपाल सुपर लिग एनएसएलका लागि खेलाडी अनुबन्धनलाई लिएर चलेको विवादबीच खेलाडीलाई मर्का नपर्ने हिसाबले अघि बढ्ने जनाएका छन्। नेउरो टिम एनआरटी, मनाङ मर्स्याङ्दी क्लब, 3 स्टार क्लब र सङ्कटा क्लबले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरे क्लबमा आबद्ध खेलाडीहरूलाई मर्कामा नपार्ने जनाए। तर क्लबहरूले शहीद स्मारक डिभिजन लिग चलिरहेकै अवस्थामा एनएसएलको मिति घोषणा गर्नु उपयुक्त नभएको स्पष्ट पारेका छन्। साथै क्लबसँग
खेलाडीको सम्झौता बाँकी रहेकै अवस्थामा एनएसएलका लागि खेलाडी अक्सन गर्नु नियम विपरीत भएको चारै क्लबको धारणा रहेको थियो। पत्रकार सम्मेलनमा त्रिस्टारका महासचिव सञ्जीव शिल्पकारले क्लबसँग खेलाडीको सम्झौता बाँकी नै रहेको भन्दै क्लबहरूलाई जानकारी नै नदिई खेलाडी बोलकबोल गर्नु आपत्तिजनक रहेको बताए। बोल कबुल गरिएको छ त्यो कुनै पनि ए डिभिजन क्लबलाई जानकारी पनि छैन। औपचारिक रूपमा जानकारी सञ्चार माध्यमबाट त हामीले सूचना पायौँ, औपचारिक रूपमा कुनै पनि क्लबहरूलाई जानकारी नै पनि छैन। त्यस्तै उनीहरूले यस विषयमा एन्फाले क्लबहरूसँग औपचारिक छलफल समेत नगरेको उनीहरूको भनाइ छ। उनीहरूले एन्फाले यस विषयमा ए डिभिजन क्लबहरूसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। यसकै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव संसदमा चैत्र 2 गतेदेखि छलफल हुने। महाभियोग पारितका लागि स्पष्ट संख्या भने अपुग। 14 सांसदलाई नहटाएको भन्दै संसदमा एमालेको अवरोध कायमै। आफ्ना दलका सांसदले बेल घेर्दा डाक्टर राउलको अवज्ञा। सांसद निष्कासनको निर्णय पूर्ण इजलासबाट। गठबन्धन दलबीच तालमेल हुने नहुने अन्योलका बीच कांग्रेसले सुरु गर्यो चुनाव केन्द्रित अभियान। तलैसम्म झाँगिएको आन्तरिक गुट व्यवस्थापन चुनौतीपूर्ण। पासपोर्ट लिन मध्यरातदेखि लाइनमा बस्नुपर्दा सेवाग्राहीलाई शास्ति। कर्मचारीको व्यवहारबाट छन् आजित। अत्याधिक चाप बढेपछि व्यवस्थापनमा समस्या। शहरी क्षेत्रमा सुशासन कायम हुन नसकेको सरकारवालाहरूको स्वीकारोक्ति। गैर कानुनी ढंगले चलेका सहकारी खारेजीको माग। युक्रेनको पश्चिमी क्षेत्रमा अवस्थित एक सैन्य तालिम शिविरमा रुसले गरेको आक्रमणमा परि 35 जनाको मृत्यु, 134 जना घाइते। र नेपाल सुपर लिगका लागि खेलाडी अनुबन्धनलाई लिएर चलेको विवाद सुलिँदै 4वटा ए डिभिजन क्लबहरूको असन्तुष्टि। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् निशी धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।